Adam Bhagavati Sattvatram. Gupti nama dhari shaki nagari ma pasne bakat ma pani kastari sita kasta bhoggari ha utrina hum labhani chinta dhera hum daju jiti rajiga man ma lad yogayo samji jatta taha jagat janani ko sadvagarna lagnu vayo malik chauda bhuvana ki jo bhagavati khatir vajrai ma gai लीला गर्नु भयो यसो मतिजीका कोखदेखि पैदा भई नन्दैका कुललाई उज्ज्वल गरी भक्तै उभ्रम प्रेम डरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नु भयो जड तसै माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरि के भनी दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछ जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा गाई ढाप बिके गिरे यदि भने सजन जौन हृद गरी झिक्छन् सोरी तले त भक्त दुःखमा पर्दा उतार्छन् धरी प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपट्टि परे झट शरणमा स्तुति गर्न मन भइकन अधिक कहाँ तर स्वर गरी सत्मन गर्दन शास्त्र विदेशित नयन भर जल धरे हे दुर्गे सबलाई वर भनिदिने कौमार स्वरूप कि भई तेज तिम्रो पनि बाल सूर्य शरीरको मुख पूर्ण चन्द्रै झै चारै बाहु चतुर्मुखै अति कठोर श्रोणो पयो डर पनि धारण गर्नु हुने म पर्छु शरणम मङ्गल दिनु होस् भने हजुर मयुरका रङ जस्ता अति असल बाल छ कमर अघिको खुल्ने नुपुर मणि जडित पाउ उपरमा प्रभाव लक्ष्मीका झै गरिकन त पुग्ने गगनमा दया तिम्रो पाऊ भनिकन म पर्छु शरणमा चार बाहु बिचमा छ पात्र र कमल घण्ट र चक्रै धनु हात बिगे छ पाच अटे असल शोभाए मान्के भनु कुण्डल कान बिखे खजिन्छन् सुनका हिराहरू लालजडी शोभा गर्नुहुने ए जगत जननीको माग्छु दया यो घरी कपालमा केश बन्न मुकुट पनि धर्ने अति असल शशी ए लज्जित गर्ने मुख कमलको सुन्दर सकल अति लामो चुल्टो सर्प सरी झुल्ला जगनमा लगाएको सिक्री झुन नुनु गर्ने गगनमा अगाडि सागरको मठन गर्दा बाँसुकी शरीर लपेटने ए पोमण्डर झै जगन सुनकी सिक्रीक बरी बडो शोभा गर्ने जलमल भैटे जगनमा हजुरको हे दुर्गे ए स्वरूप पनि ध्यान गर्छ गर्छु म मनमा धवजा धर्ने सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूप धरी हरिकन सबै स्वर्गभरिमा पवित्र गर्थन जो पूजन गर्दा देवगणमा कृपा माग्छु माता म पनि परि तिम्रो शरणमा त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमा डिधरिकन त मारिदिनु भयो उसै माफिक मेरा उपर पनि धरि दया सहजमा दुःख छुट्लाए ए म कन मङ्गल दिनु भए जय भन्छन् सबले विजय पनि नाम हो हजुरको भगवटका निम्ति छ गरिदिने सब असुरको
अधिक दुख पर्नाले घरी घरी पर्छु म सचरणमा कृपा राखी अम्बे ए मगन लिनुहोस् शरणमा बास गर्नु पनि हुन्छ विघ्न गिरीमा काली भनी नाम ढरी जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछ जो यहाँ संसारको सुख भोग गरेर पछि फेर पुग्छन् परम पदमा प्राप्तै कालमा उठी हजुरको जो जन स्मरण गर्दछन् फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन् तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति जङ्गलमा पर्दा समुद्र धर्दा चोरले लगार्दा पनि आपत भारी हुँदा सबै हजुरका आपत भारी हुँदा सबै हजुरका नामले डर्छन् भने दुर्गा नाम भने चरण कमलको ध्यान गर्दछ गर्छन् मनले जौन केही दुःख नपाई जन्मभरि ए खुब ऐश्वर जे भोग्ला टौन शोभा कान्ति मती ए धृति पदपट्टि हजुर विद्या र सिद्धि जति सन्ध्या रात्रि दया क्षेमा जगतका कान्ति हुने फेर अति हे मा तर जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी जानी ज्ञानीहरू चरण कमलमा दर्शन सदा म शिर पनि बन्धनमा पर्दा र मोह पर्दा धनपुत्र नाशमा पनि रोगको ज्वरो हुँदा ठुलो भयो हुँदा कल्याण मिलोस् लौ भनी जसले पूजन गर्छ भक्ति र चले तन्मन हजुरमा धरे उसमाथि करुणा गरी सुख दिने सब दुःख मनैको हरे राज्यै नाश भएर दुखित भई बिहल भएको म छु सङ्कष्ट नाश हुने उपायहरूकै देख्दिन अहिले कछु केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परि साटङ्गै पनि गर्दछु लौ घरिघरि यी भर सब हजुरको गरी रक्षी गर्नुहोस् परे विपदमा दासु हजुरको पनि भक्त युमट भक्त बस्तल हजुर आयो शरणमा भनी दर्शन बक्सन होस् कमल नयनले हेर्नुहोस् हामीलाई प्राय त्राईमा भन्छु हे भगवते यो गुप्त भाषा जानलाई जिजिरको यो यस्तो स्तुति सुनि बहुत खुस नगई तिनै लोक कि माई भगवती तै प्रकट भई ए हुकुम गर्दी फेरि सुन वचन मेरी कुरुपति सहज सङ्कष्ट छुट्ला अब उपर पर्ला जति जति कृपाले मेरा फेर पृथ्वीभरिका दुश्मन जति जिति राजा गर्नेछौ नगर मनको शोक अब रति सबै भाइसँग मालिकन तिमी खुसी मनले विराटका सङ्गमा बस्दा कचु खबर जान्दै भइन जनले सबै मेरो तिमीले स्तुति पनि गरौ जौन अहिले जौन जन पाठ गर्ला विवट पर्दाखेरि कहिले दया राखी उसका सकल मनको टाप महरूला विपदको नाश पारी धन र जनले पूर्ण गरूला प्राप्त कालमा सबेर उठिकन दिन दिन सत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित म उपर भक्ति भई प्रेम रसले त्यसलाई बर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सिखी हर्ला
राजन भन्छु म अहिले तिमीहरू जति जाऊ मटस देशमा जाऊ जान्ने छैन कसैले सहजसँग त्यहाँ बरस बिताऊ दिन यो बिताऊ भन्ने रक्षा सबैको गरिकन वरदान धर्म राजालाई दिई पाल्नुभयो धाममा फेरि ए जगत जननी अन्तर ध्यान भई अन्तर ध्यान लि ए अन्तर अन्तर ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समान र रकी काखी बिके जडधरी ब्राह्मण जय मूर्ति लि कुरुपति सबका अगाडिमा मट्ट हात्ती सरी गमन पनि गरी पहुँचे विराट सन्जा भज मन नारायण नारायण रघुवीर गोविन्द टेक प्रथम अवतार प्रभु मत्स्य रूप धारण म शङ्ख चक्र गडा पद्म शङ्ख सुर छेदनम द्वितीय अवतार प्रभु कमष्ट रूप धारायण सुर असुर सहा भय मण्डल चल धारण म तृतीय अवतार प्रभु ब्रारूप धारण म नैट हिरण्यक्ष मारी वेद पृथ्वी पालन म चतुर्थ अवतार प्रभु नृसिंह रूप धारण म खम्बापुरी प्रकट भए ए भक्त बालक रक्षण म पञ्चम अवतार प्रभु वामन रूप धारायण तीन पद पृथ्वी लिए भक्त बलि तारण अष्टम अवतार प्रभु परशुराम रूप धारण म पितृ वचन सत्य किए क्षेत्रिय सकल नाशन सप्तम अवतार प्रभु राम रूप धारण गृहको त्यागी मनको गए रावणादि मारण अष्टम अवतार प्रभु कृष्ण रूप धारण बालकेली बहु भए कंसासुर मारण नवम अवतार प्रभु बौद्ध रूप धारायण नवम अवतार प्रभु बौद्ध रूप धारायण नष्ट धर्म प्रकट भयो साधु जन पालन म दशम अवतार प्रभु कलङ्की रूप धारण म दशम अवतार प्रभु कलङ्की रूप धारण म मलचे सकल ध्वंस भए धर्म प्रतिपाल नम श्री महालक्ष्मी सत्तम नमस्ते सदु महामाये श्रीपीठे श्रपूजिते शङ्ख चक्र गदा हस्ते महालक्ष्मी नमस्ते नमस्ते गडुरारूढे कोलासुर भयङ्करी सर्वपाप हर देवी महालक्ष्मी नमस्ते सर्वज्ञ सर्ववरदे सर्वदुष्ट भयङ्करी सर्वदुःख हर देवी महालक्ष्मी नमस्ते सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्ते आदन्तरहिते देवी आदशक्ति महेश्वरी योग योगे सम्भूते महालक्ष्मी नमस्ते सतुल सूक्ष्म मा रुद्र मा शक्ति महोदरे महापाप हर देवी महालक्ष्मी नमस्ते पद्मसान सीताते देवी परब्रह्म स्वरूपिणे प्रमेशी जगन्माता महालक्ष्मी नमस्ते सेप्टम्बर धरे देवी नानालङ्कार भूषितम् जगत सीताते जगन्माता महालक्ष्मी नमस्ते महालक्ष्मी टक शतुत्रये पटे भक्तिमा नर सर्वसिद्धि म बाप्नोति राज्य प्राप्नोति सर बदा एक काले पटे नित्य मा पाप विनाशनम् दुई काल पटे नित्य धन धान्य समन्वित त्रिकालय पटे नित्य मा शत्रु विनाशनम् महालक्ष्मी भव्य नित्य प्रसन्न वरदा शुभम् दुखी भुटानीहरूका डलमा गएर साथै बसी नयन आश्रु पुछि दिएर
सकौ म गर्न सेवा अनेक विधिले अनि अर्क पार्न भन्ने मनभित्र यही छ दाउ हे कृष्ण शान्ति सरीको सरिता बनाऊ चर्किरहेछ मनभित्र कठोर घाउ यो देहको दर्द सबै निको गराऊ हे राम नारायण वासुदेव गोविन्द वैकुण्ठ मकुण्ड कृष्ण श्रीकेशवन्त नृसिंह विष्णु मात्रै संसार भुजङ्ग दष्टौं राधा लक्ष्मी सरस्वती र तुलसी दुर्गा गणेश भयो स्वामी कार्तिक धर्म विष्णु शिवको लिन्छु दशैं नामयो।